आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। धेरै कामहरू यस्ता छन् जुन कामहरू हाम्रो आलस्यताका कारणले बिग्रेका छन्, अल्छी भएको कारणले बिग्रियो। काम गर्नुपर्छ थाहा छ तर अल्छी लाग्छ, के गर्ने। आफैले गर्नुपर्छ, अरू गर्नेवाला छैनन् त्यो पनि थाहा छ र पनि व्यक्ति अल्छी गर्छ। एकछिनपछि गरौँला भन्छ, काम सार्दै जान्छ, टार्दै जान्छ। यो आलस्यतालाई कसरी भगाउने होला? सुन्दर प्रश्न छ। आलस्यता भगाउनुभन्दा पहिला के कारणले आलस्यता आउँछ त्यतापट्टि जाउँ। कुनै पनि व्यक्ति भित्रबाट अल्छी हुँदैन। अल्छी हुनुको पछाडि कारण हुन्छ। मानिस त सबै उस्तै नै हो। कोही जन्मँदैखेरि कोही जाँगरिलो, कोही अल्छी भएर जन्मिया हुँदैन। जसको जीवनमा लक्ष्य छ, उद्देश्य छ, केही गर्नु छ, त्यो व्यक्तिको जीवनमा आलस्य हुँदैन। जुन व्यक्ति दिशाहीन छ, मैले के गर्नुपर्छ भन्ने नै थाहा छैन, कुनै जीवनमा उद्देश्य नै छैन, कुनै लक्ष्य लिएकै छैन, गरे पनि हुन्छ नगरे पनि हुन्छ, गर्नुपर्छ यहाँ पुग्नुपर्छ यो गर्नुपर्छ भन्ने छँदै छैन। उद्देश्यहीन व्यक्तिहरू, लक्ष्यहीन व्यक्तिहरू सामान्यतया आलस्यमा जान्छन्, अल्छी हुन्छन्। किन त्यस्तो हुन्छ भने उद्देश्यले धकेल्छ के मान्छेलाई। एउटा भनाइ छ, सपना त्यो देख जसले सुत्न दिँदैन। सपना त्यो होइन जो निधाएर देखिन्छ, सपना त्यो हो जसले निदाउन चिन्दिँदैन भन्ने भनाइ छ। त्यो सपना भनेको के हो? मेरो लक्ष्य, म यहाँ पुग्नु छ, मैले यति गर्नै छ, मैले यो काम गर्नै छ भनेपछि मानिस सुत्न सक्दैन। उसलाई निदाउन पनि कठिन हुन्छ। जस्तो उदाहरणको लागि तिमीलाई यति रुपियाँको चिठा पर्यो, करोडौँ रुपियाँको चिठा परेको छ। भोलि यो समयमा तिमीलाई यो चिठा लिन राजधानी पुग्नु छ। ढिला भयो भने फेरि अप्ठ्यारो पर्ला नि। कार्यक्रम यति बजे छ, बिहानको 7 बजे छ, त्यहाँ पुग्नुपर्छ। त्यहाँ पुग्नलाई तिमीलाई 2 घन्टा लाग्छ। त्यो भनिदियो भने भोलि जानु छ मलाई भन्यो भने व्यक्ति बिहान सधैँ 7-8 बजेसम्म सुत्थ्यो, तर त्यो दिन 4 बजेदेखि उसको निद्रा खुल्छ। कसैले बोलाउनु पर्दैन, कुनै अलार्म लगाउनु पर्दैन। राति कतिपटक बिउजिन्छ, मस्तसँग निदाउन पनि सक्दैन। 12 बजेदेखि नै घडी हेर्छ, एकछिन सुत्यो फेरि उठ्यो, घडी हेऱ्यो, बेला भयो कि भएन उठ्नु, मलाई जानु छ। उसको उद्देश्य छ, मैले यो काम गर्नै पर्छ भन्ने छ। जब मैले गर्नै पर्छ भन्ने काम अगाडि आएपछि कुनै पनि व्यक्ति अल्छी बन्नै सक्दैन। जुन काम अगाडि छ गरे पनि हुन्छ, नगरे पनि हुन्छ। कसैले अरूले गर्दैलान् कि अरूले गरे भने त राम्रै हो नि, म किन अगाडि गएर अग्रसर हुनु नि। यस्तो प्रवृत्ति, त्यस्तो मानसिकता छ। आफूले गर्नै पर्छ भन्ने छैन, जसको जीवनमा कुनै उद्देश्य छैन, यो काम मैले गर्नुपर्छ भन्ने छँदै छैन। त्यस्ता व्यक्तिहरू अल्छी हुन्छन्। अल्छी स्वभावैले हुँदो रहन्छ, जन्मजातै कोही अल्छी हुँदो रहन्छ, अल्छी बन्दो रहेछ। हामी सबै अल्छी बन्दा रहेछौँ। अल्छी बन्नुको एउटै कारण रहेछ, हामीले जीवनमा यही गर्नुपर्छ भन्ने जिम्मेवारी लिएर। जिम्मेवारी बोधै छैन, मैले गर्नुपर्छ भन्ने नै छैन। अर्काको भरमा बाँच्या छ, अरूले गरिदिइहाल्छन्, बाबामा छन्, खान दिन्छन्, लाउन दिन्छन्, के छ।
समस्या के छ? पहिले कमाएर राखेका सम्पत्ति चाहिँ मैले गर्नुपर्ने के छ? जिम्मेवारी नै छैन, मैले गर्नुपर्छ भन्ने नै छैन। त्यस्ता व्यक्तिहरू आलस्यमा जान्छ। जसलाई लाग्छ कि मैले गर्नुपर्छ सबै, यो नगरी हुँदैन, त्यो व्यक्ति अल्छी बन्नै सक्दैन। अब पहिलादेखि बानी लगायो व्यक्तिले, जुनसुकै काममा पनि हेलचेक्राइ गर्ने, केटाकेटीदेखि नै भन्यो नमान्ने, बाबुआमाले एउटा कुरा भन्छन् गर्छ अर्कै, गर्दैउँला नि भन्छ। यो काम गर्दै गर न बाबु भन्यो भने हस् गरौँला। अनि बेलुका आएर सोध्यो यो काम गऱ्यौ त? एमा त बिर्सेछ। सजिलैसँग के सजिलैसँग भन्दैन। त्यो जिम्मेवारी बोधै छैन। मलाई यो जुन काम दिए यो मैले गर्नै पर्छ भन्ने जिम्मेवारी पटक्कै छैन। मैले अराएको काम मान्नुपर्छ भन्ने नै छैन मनमा। अत्यन्तै हल्का रूपमा लिने, जे पनि काम अगाडि आएछ हल्का रूपमा लिने। यस्तो हल्का रूपमा लिने बानी लाग्यो कि आज गर्यो त्यही, भोलि गर्यो त्यही, पर्सि गर्यो त्यही। अब जिम्मेवारीपूर्ण काम आउँदाखेरि पनि उसलाई समस्या हुन्छ। अब अल्छी लाग्न सुरु गर्छ, बानी त्यही लगायो। अब यसलाई हटाउन के गर्ने होला? अल्छीलाई भगाउन चाहिँ के गर्ने? आलस्यता जीवनको सबैभन्दा ठुलो रोग हो। अरू रोगको औषधि छ, यो रोगको त औषधि नै छैन। एकपटक लागेपछि अवचेतन मनमा गएपछि गयो गयो। अब यसबाट मुक्त हुन के गर्ने? अवचेतन मनलाई फेरि प्रशिक्षित गर्ने, अरू विकल्पै छैन। पहिला बानी लगाएको थियो अल्छी हुने, जेमा पनि नाइ, जेमा पनि हुँदैन, भन्यो नगर्यो, त्यस्तै त्यस्तै बानी लगाएको थियो। अब फेरि बानी अर्को लगाउने। त्यसको लागि सबैभन्दा पहिलो काम शरीरको शक्तिलाई जगाउने। 3 प्रकारका हामीसँग शक्ति हुन्छन्। 3टै शक्तिलाई परिचालित गर्नुपर्छ भित्रको आलस्यता हटाउनको लागि। पहिलो काम शरीरको शक्तिलाई जगाउने। शरीरको शक्तिलाई जगाउनको लागि बिहान उठ्ने बित्तिकै कुनै न कुनै प्रकारको व्यायाम गर्न सुरु गरि नै हाल्ने। केही व्यायाम जानेको छैन भने दौडिन जाने छ, हिँड्न जाने छ, बिहान उठेर हिँड्ने। 5 बजे उठ्यो, हिँड्न थाल्यो, कमसेकम 4 किलोमिटर 5 किलोमिटर हिँड्ने। त्यसपछि भएन भने योग आसनहरू, प्राणायामहरू, ध्यानका विधिहरू प्रयोग गर्ने। योगासनहरू प्रयोग गर्यो भने व्यक्तिको शरीर फुर्तिलो हुन्छ। शरीरमा फुर्ती आयो, त्यसको असर मनमा पर्छ र बिहान जस्तो हुन्छ हाम्रो दिन त्यस्तै हुन्छ। पुरै दिन सपार्नु छ भने बिहानी सपार्नुपर्छ। बिहान जे काम गरिरहेको छ, जे सोचेको सोचाइ आएको छ, दिनभरि त्यही सोचाइ आउँछ। बिहान जे सम्झ्यो पछिसम्म पनि त्यही सम्झना याद आइरहन्छ। बिहान हामी जे गर्छौँ त्यसको आधारमा हाम्रो दिन कस्तो हुन्छ भन्ने थाहा हुन्छ। बिहान उठेर जसले आफूलाई सक्रिय बनायो, उठ्ने बित्तिकै व्यायाम गर्यो, प्राणायाम गर्यो, केही गर्यो, सक्रिय गर्यो जिउलाई, शरीरलाई, हिँड्यो, दौड्यो, सब गर्यो, दिनभरि सक्रियता आउँछ, दिनभरि काम गर्ने फुर्ती आउँछ, एकदमै ताजा तरोज भएको अनुभव हुन्छ। त्यसकारण बिहानको व्यायामलाई पहिलो प्राथमिकतामा राख्ने। यसले शारीरिक शक्ति जगाउँछ र यो शारीरिक शक्तिले हाम्रो मानसिक शक्तिलाई पनि बल पुर्याउँछ। पहिलो काम त शरीर हो। शरीरलाई ठिक नगरिकन के पनि गर्न सकिन्न। शरीरलाई स्वस्थ नबनाइकन हामी जाँगरिलो हुन्छौँ भनेर हुँदैन। जाँगरिलो बन्नको लागि शरीर स्वस्थ हुनै पर्छ, त्यसको लागि काम गर्नै पर्यो। दोस्रो, मानसिक शक्तिलाई जगाउने। शारीरिक शक्ति जाग्यो, अब मानसिक शक्तिको पालो। मानसिक शक्तिलाई जगाउनको लागि एउटा उद्देश्य बनाउने, जीवनको मूल उद्देश्य। मैले यो कुरा यो समयमा प्राप्त गर्नै छ, अथवा यो काम मैले यति समयभित्र पुरा गर्नै छ, यो काम मैले गर्नै पर्छ। एउटा लक्ष्य बनाउने।
जीवनभरिको लक्ष्य हुन सक्छ या यति वर्षको लक्ष्य हुन सक्छ, 1 वर्षको लक्ष्य हुन सक्छ, 1 महिनाको हुन सक्छ र आज दिनभरिको हुन सक्छ। आज दिनभरि मैले के काम गर्ने हो, यो कुरा चाहिँ कुनै पनि हालतमा मलाई गर्नु छ, यति समयभित्र यो काम सक्छु। आज एउटा लक्ष्य निर्धारण गर्यो व्यक्तिले काम गर्ने, मानसिक शक्ति जागृत हुन्छ। सङ्कल्प शक्ति भनेको मानसिक शक्ति हो। सङ्कल्प शक्ति भनेको के हो, म यो गर्छु भनेपछि गर्छु, अठोट, दृढ अठोट। यो काम मैले गर्छु भने कुनै पनि हालतमा गर्छु, नगरिकन छोड्दिनँ। यो अठोटलाई मानसिक शक्ति भनिन्छ। जे भने मैले गरेर छोड्छु त्यही मानसिक शक्ति हो। सङ्कल्प शक्ति, त्यसलाई बढाउने, कुनै एउटा लक्ष्य लिने, एउटा सङ्कल्प गर्ने, आज यो काम मैले पुरा गर्छु। अब यो अभ्यास गर्नुपर्छ, बानी लगाउनुपर्छ। एक दिन गरेर हुँदैन। हामी कस्ता छौँ भने जस्तो बिहान उठेर गर्ने योग आसन इत्यादि गर्ने पनि एकपटक सुन्यो, कसैको कुरा सुन्यो, हामी प्रेरित हुन्छौँ, हो त नि है, गर्नुपर्ने रहेछ भन्ने झसङ्ग बिउजी जस्तो हुन्छ। भोलिदेखि त म गरेर छोड्छु भन्छ, गर्छ पनि। 1-2 दिन गर्छ, त्यसपछिबाट फेरि छोडिदिन्छ। ल त्यो जस्ताको तस्तै रबड जस्तो के यसरी तान्यो, जति बेर ताने पनि छोड्दै फेरि जस्ता तस्तै आफ्नै ठाउँमा। हाम्रो हाल त्यही छ। यो किन हुन्छ भने नि हामीले पहिल्यैदेखि अवचेतन मनमा लगेर हालेका छौँ नगर्ने चाहिँ। अब बानी लगायौँ कि पहिल्यैदेखि काम गर्छु भन्ने अनि नगर्ने, अल्छी लाग्ने बानी लगायौँ पहिल्यैदेखि। अब जाँगरिलो बन्न खोज्यो, 1-2 दिन त त्यो प्रेरणाले, कसैबाट प्रेरित भएको कारणले धक्का दिन्छ, केही गरिन्छ। अब 1-2 दिन गरिसकेपछि फेरि आफ्नै जुन बानी थियो, पुरानै नानीदेखि लाग्यो बानी भन्छ नि, त्यो बानीमा आइहाल्यो, फेरि जस्ता तस्तै भयो। सङ्कल्प शक्ति पनि त्यस्तै हो। ओहो, जे भन्यो त्यो पुरा गर्नुपर्ने रहेछ, म गरेर छोड्छु भन्छ, फुर्ती लगाउँछ 2-4 दिन, फेरि पछाडि उस्ता आउँछ। अहिले हामी यहाँ छौँ, धेरै कुरा हामीलाई लाग्छ, ओहो ध्यान यति महत्त्वपूर्ण रहेछ, यो गर्नुपर्ने रहेछ, व्यवहार सुधार्नु पर्ने रहेछ। घर गएपछि मैले कस्तो व्यवहार गर्ने, मेरो बुवाआमा, मेरा श्रीमान श्रीमती, साथीभाइ, इष्टमित्रसँग कस्तो व्यवहार गर्नुपर्छ जानेपछि म त यस्तै गर्छु भन्यो, गर्छ पनि 2-4 दिन, अलिकति परिवर्तन पनि हुन्छ। ओहो त के भइस् भन्छन् अरूले, फेरि 2-4 दिनपछि आफ्नो ठाउँमा आउँछ, जस्ताको तस्तै आफ्नो रूप देखाइहाल्छ। त्यो आफ्नो रूप भनेको के हो, हाम्रो पहिलादेखि लागेको बानी हो, आदत हो, त्यही हाम्रो रूप हो। त्यो आदत जबसम्म परिवर्तन गर्दैनौँ तबसम्म जीवन परिवर्तन हुँदैन। र त्यो आदत परिवर्तन गर्नको लागि लामो समयसम्म अभ्यास गर्नुपर्छ। घटीमा पनि 21 दिनबाट सुरु गरेर 108 दिनसम्म एउटै कुरा उसले दोहोऱ्याइरह्यो भने हाम्रो अवचेतन मन पूर्ण रूपमा प्रशिक्षित हुन्छ। 108 दिनसम्म हामीले जे पनि बानी लगाउँछौँ, अब बानी लाग्यो। जस्तो अब 8 बजेसम्म सुत्ने बानी थियो, मैले सङ्कल्प के गरेँ भने भोलिदेखि म 5 बजे उठ्छु, सङ्कल्प गरेँ। अब आज उठ्यो, भोलि उठ्यो, पर्सि उठ्यो, 2-3 दिन उठ्यो, 2-3 दिन चौथो दिन अल्छी लाग्छ, आज होइन हिजो अस्ति उठिहाल्यो, अब भोलि उठाउला नि भन्छ, फेरि सोच्छ, ऊ जस्ता तस्तै भयो, अनि त्यही बानी लाग्छ, फेरि 8 बजेमा पुगिहाल्छ। तर उसले 108 दिनसम्म सधैँ उठ्यो, 3 महिनाभन्दा बढी समय भयो। 3 महिनाभन्दा बढी समय 108 दिनसम्म हरेक दिन बिहान 5 बजे उठ्यो भने अब 108 दिन पछाडि 8 बजेसम्म सुत्न सक्दैन, कसैले सुत भने नि सक्दैन। हाम्रो अवचेतन मन प्रशिक्षित भयो। त्यसै गरी प्रशिक्षित गराउनुपर्छ, अभ्यास गर्नुपर्छ। आज पनि बिहान उठेँ, भोलि पनि बिहान उठेँ, एक्सर्साइज गरेँ, योग गरेँ, व्यायाम गरेँ, 108 दिनसम्म गरिसकेपछि व्यायाम नगरिकन बस्नै सकिँदैन, त्यही बानी लाग्यो। त्यसै गरी सङ्कल्प शक्ति पनि त्यही हो। मैले मानसिक शक्ति भनेको सङ्कल्प शक्ति, त्यो पनि त्यही हो। आज पनि मैले जे गर्छु भने गरेँ, भोलि पनि गर्छु भने कुरो गरेँ, एउटा आजको लक्ष्य बनाएँ, भोलिको पनि लक्ष्य बनाएँ। यो कुरा मैले पुरा गर्नु छ, उद्देश्य मैले आफूले बनाएँ, त्यसमा काम गर्न थालेँ भने
108 दिन पछाडि उद्देश्य पनि स्वतः बन्छन् र व्यक्ति जे बोल्छ त्यही गर्छ, पुरा गर्छ। उसको आलस्यता कहाँ भाग्यो थाहै हुँदैन। यो मानसिक शक्ति। तेस्रो शक्ति आत्मिक शक्ति। 3 प्रकारको शक्ति हुन्छ, शारीरिक शक्ति, भावनात्मक शक्ति र आत्मिक शक्ति। 3टै शक्तिलाई परिचालित गर्नुपर्छ आलस्यता भगाउनको लागि। आत्मिक शक्ति ध्यानद्वारा जागृत हुन्छ। ध्यान गरेपछि आत्मिक शक्ति उत्पन्न हुन्छ। आत्मिक शक्ति भनेको के हो? अब आत्मिक शक्ति भन्दा फेरि हामी बुझ्दैनौँ आत्मा भने के हो, के कुरा गरे होला, कहाँ छ आत्मा, कस्तो हुन्छ शक्ति, हामीलाई थाहा छैन। आत्मिक शक्तिको अर्थ हुन्छ सजगता, होस। जे पनि काम गर्छु म होस पुर्याएर गर्छु, जे गर्छु म ध्यान लगाएर गर्छु। आत्मिक शक्तिबाट काममा मजा आउँछ, आनन्द आउँछ। जे काम गर्यो त्यसैमा मजा आउँछ। फेरि गरौँ लाग्छ। जुन काम गर्न मजा आउँछ, जुन काम फेरि गरौँ लाग्छ, अब मान्छेलाई अल्छी लाग्छ र? त्यो काममा पो अल्छी लाग्छ, जुन काम गरौँ लाग्दैन। जुन काम गर्न नपरे पनि हुन्थ्यो भन्ने लाग्छ, त्यसमा अल्छी लाग्ने हो। जुन काम गर्दा आफूलाई आनन्द आउँछ त्यो काम गर्न कसलाई अल्छी लाग्छ र? आत्मिक शक्ति जगाएको मान्छे कहिल्यै अल्छी हुनै सक्दैन। त्यसकारण आत्मिक शक्ति जगाउँ। आत्मिक शक्तिको अर्थ सजगता, होस। म जे पनि काम गर्छु ध्यान लगाएर गर्छु, होस पुर्याएर गर्छु। आज पनि काम गर्यो होस पुर्याएर गर्यो, ध्यान लगाएर गर्यो। भोलि पनि गर्यो ध्यान लगाएर गर्यो। जे काम गर्छु होस सजगतापूर्वक। मेरो मन एकातिर, काम एकातिर हुँदैन। मैले जे काम गरिरहेको छु मेरो मन पनि त्यही हुन्छ। मनलाई र कर्मलाई, कामलाई जोड्यो एकै ठाउँमा, त्यसैले त योग भनिन्छ। यसरी काम गर्न सुरु गर्यो भने अब एकैपटक त हुँदैन। अब यो पनि त्यही हो। आज ध्यान लगाएर गर्यो, कुरा बुझेँ मैले, हो रहेछ है। ध्यान लगाएर, मन लगाएर गर्यो भने मजा पनि आउँदो रहेछ काममा। ल आज चाहिँ म मन लगाएर काम गर्छु भन्यो, भोलि मन लगायो, आज मन लगायो, पर्सि लगायो, निकै पछि त झन्झट कसले त्यो मन लगाइरहन्छ, जे हुन्छ हुन्छ। फेरि आफ्नै पारामा आउँछ। यो चाहिँ रबड तानेको जस्तो, तान्यो छोड्यो फेरि जस्ता तस्तै होइन। रबड बन्नुहुन्न। अलि लामो समयसम्म अभ्यास गर्ने, अवचेतन मनलाई प्रशिक्षित गर्ने, जसले 108 दिनसम्म सजगतापूर्वक काम गर्यो, त्यसको अवचेतन मन प्रशिक्षित भयो। अब कुनै पनि काम गर्दा सजग नभए त गर्नै सक्दैन। जे काम गर्छ आफै ध्यान लाग्छ काममा। काम गर्यो कि ध्यान लाग्यो। अब ध्यान लगाउनलाई केही पनि मेहनत गर्नै पर्दैन। यो 3 प्रकारका शक्तिलाई जगाएर हामी आफूभित्रको आलस्यतालाई पूर्ण रूपमा हटाउन सक्छौँ। आलस्यता भन्दा ठुलो दुश्मन अर्को कोही पनि छैन। हाम्रो जीवनको अशान्ति, असफलता र दुःखको मूल कारण भनेकै आलस्यता हो। जेमा पनि अल्छी गर्ने, अरूले गरिदियोस् मैले किन गर्ने। घरमा काम छ अरूले गर्ने, अरू काम गरिहाल्नु पर्यो भने पनि अरूलाई गाली गर्ने, कोही नगर्ने, मैले मात्रै काम गर्नुपर्ने। अरूलाई गाली गर्दै गर्दै एकदम दुखी हुँदै काम गर्छ। जब व्यक्ति दुखी भएर, अशान्त भएर अरूलाई गाली गर्दै काम गर्छ, त्यसले जे काम गर्छ त्यो कामबाट दुःख मात्रै लिन्छ। अब उसलाई बानी त्यही लाग्छ। अब त काम गर्न थाल्यो कि रिस उठ्छ। अब आज पनि रिसाउँदै काम गर्यो, भोलि पनि रिसाउँदै काम गर्यो, अर्को दिन पनि रिसाउँदै काम गर्यो। त्यसपछिबाट त कस्तो अचम्म हुन्छ, त्यो रिसाउने बानी लाग्छ। अनि काममा हात हालेको रिस उठ्छ आफै, बिना कारण रिस उठ्छ। के जे पनि काम गर्नु पर्यो रिस उठिहाल्छ। बानी त्यही लगा। अब जसले त्यसको ठ्याक्कै विपरीत आज पनि काम गर्यो, बडो खुसी हुँदै गर्यो, उमङ्गमा उत्साहमा गर्यो, क्या रमाइलो, आज पनि रमाइलो मानेर काम गर्यो, भोलि पनि रमाइलो, पर्सि पनि रमाइलो काम गर्यो, गर्दै गर्दै गयो, लामो समय अभ्यास गर्यो। अब जे काम गर्यो, काम गर्न सुरु गर्यो कि आनन्द आउँछ, काम गर्यो कि रमाइलो आउँछ। जस्तो बानी लगाउँछौँ त्यस्तै हुन्छ। हाम्रो बानीले हामीलाई परिचालित गरे आउँछ। यो बानीलाई के भन्छन् मनोविज्ञहरू? अवचेतन मन भन्छन्। मान्छेलाई चेतन मनले, हामी जति काम गर्छौँ चेतन मनले 10% मात्रै गर्छ अरे। चेतन मन त त्यही बानी लगाउनलाई मात्रै हो, अरू के पनि होइन। बाँकी अवचेतन मनले काम गरे हुन्छ। 90% अवचेतन मनले काम गरेको हुन्छ।
र जुन 90% हाम्रो जीवनमा हाम्रो जीवनलाई सञ्चालन गर्ने जुन मन हो त्यसैमाथि हामीले काम गरेका छैनौँ, त्यसलाई प्रशिक्षित गरेका छैनौँ। अनि हामीले कहाँबाट सुख पाउँछौँ? अनि जीवनलाई चारैतिरबाट आलस्यताले घेर्छ। मनलाई प्रशिक्षित गर्नुपर्छ। हाम्रो मनलाई जस्तो चाह्यो हामी त्यस्तै बनाउन सक्छौँ। मूल कुरा आफ्नो मनलाई प्रशिक्षण के दिउँ भन्ने हो। प्रशिक्षण अरूले दिएर दिँदैन, आफूले दिने हो। आफ्नो मनलाई, मेरो मनलाई अरूले प्रशिक्षित गरेर गर्दैन। अरूले त के गर्ने, हामी धेरै ठाउँमा प्रशिक्षणमा जान्छौँ, सिक्छौँ धेरै कुराहरू। त्यो सिक्ने भने त के हो भने नि, अरूले अवचेतन मनलाई प्रशिक्षित गर्ने तरिका बताउने मात्रै हो, विधि बताउने हो। तर गर्नु मैले पर्छ। प्रशिक्षित अरूले गरेर गरिँदैन, मैले गर्नुपर्छ। मैले गर्नुपर्छ भने के? अभ्यासद्वारा मात्रै मन प्रशिक्षित हुन्छ। र अरू जहाँ गएर तपाईँ किताबहरू पढ्नुहोस्, अरू कहीँ तालिम सेमिनारहरू इत्यादि ठाउँमा भाग लिन जानुहोस्, जहाँ जतिसुकै प्रकारको तालिम लिए पनि बाहिरबाट लिने तालिम भने के हो भने नि, अवचेतन मनलाई प्रशिक्षित गर्ने, बानी लगाउने तरिका सिकाउने, काम गर्ने तरिका मात्रै सिकाउने हो। यसरी गर, यो गर्यो भने यस्तो हुन्छ भनेर सिकाएको मात्रै छ के। उसले सिकायो तर हामीले गरेनौँ भने अब हामीलाई बानी लाग्छ? अवचेतन मन प्रशिक्षित हुन्छ? हुँदैन। गर्नुपर्छ, आफैले गर्नुपर्छ, अरूले गरेर हुँदैन। र हामीले आफ्नो मनलाई प्रशिक्षित गर्न सक्यौँ भने हाम्रो मन सदा खुसी रहन सक्छ, सुखी रहन सक्छ, उत्साही रहन सक्छ, जाँगरिलो बन्न सक्छ, सब कुरा हुन सक्छ। हामीले जसरी मनलाई प्रशिक्षित गर्छौँ हाम्रो जीवन त्यस्तै नै हो। त्यसकारण कहीँ पनि दुःख पाइयो, अशान्ति आयो, तनाव आयो, डिप्रेसन भयो भने कहिल्यै अरूलाई दोष दिने होइन। मैले मेरो मनलाई दुखी हुने अभ्यस्त गरेँ। आज पनि चिन्ता गर्ने, भोलि पनि चिन्ता गर्ने, हिजोको कुरा आज पनि सम्झेको छ, भोलि पनि सम्झेको छ। निरन्तर 108 दिनसम्म व्यक्तिले एउटै कुरा सम्झ्यो, 100% डिप्रेसनमा गयो। नकारात्मक कुरा सम्झ्यो 108 दिनसम्म, अवचेतनमा गयो। अब त्यो व्यक्तिलाई डिप्रेसनबाट निकाल्न अत्यन्तै कठिन हुन्छ, धेरै गाह्रो हुन्छ। त्यसकारण अलिअलि चिन्ता आउँदैमा विचार गरिहालौँ, सजग बनाऊ। बडो सजिलो छ चिन्ता हटाउन। जे काम गर्दाखेरि, जे सम्झँदाखेरि आफूलाई नरमाइलो लाग्छ त्यसलाई नसम्झने विधि के हो? अगाडिको काम गर्न सुरु गर्ने, योजना बनाउने, योजनामा काम गर्न सुरु गर्ने। अब भोलिको योजनामा काम गर्न थालेपछि हिजोको यादमा मेरो मन अल्झिने फुर्सदै हुँदैन कि। किनभने नि, किन फुर्सद हुँदैन भने हाम्रो मनले एक पटकमा एउटा काम मात्रै गर्न सक्छ। या राम्रो कुरा सम्झन सक्छ या नराम्रो कुरा सम्झन सक्छ। राम्रो कुरा पनि नराम्रो कुरा पनि एकैपटक सम्झन सक्दैन। या त अँध्यारो हुन्छ या त उज्यालो हुन्छ। उज्यालो र अँध्यारो एकैपटक भएर आउँदैन। त्यसकारण मनमा जब चिन्ता चल्न थाल्यो, आलस्य चल्न थाल्यो, म गर्दिनँ जस्तो, अब यो हुँदैन मबाट भने जस्तो हुन थाल्यो, त्यो तत्क्षण सोच्नु, ओहो मभित्र अब विकार उत्पन्न सुरु भयो। त्यसपछि आफूलाई जागृत गर्ने, एउटा उद्देश्य बनाउने, यो काम मैले गर्नै छ, त्यसको विषयमै सोच्ने। जे गर्नु छ त्यही सोच्ने, अरू सोच्नु जरुरी छैन। जे काम मैले अगाडि गर्नु छ त्यसैको विषयमा चिन्तन गर्ने, सोच्ने, त्यही काम गर्ने। जे काम म गर्छु मेरो मनलाई त्यही लाउँछु, अन्त चाहिँ लाउँदैन। जे मैले गर्नु छ मेरो मन त्यही। यसरी हामीले प्रशिक्षण दिन सक्यौँ आफ्नो मनलाई भने हाम्रो जीवनबाट 100% आलस्यता भाग्छ। 3टा कुरा मैले बताएला, फेरि म भन्छु। 3टा शक्तिलाई परिचालित गर्ने, एउटा शारीरिक शक्ति, अर्को मानसिक शक्ति, अर्को आत्मिक शक्ति। आत्मिक शक्ति भनेको सजगता, जे गर्छु म होस पुर्याएर ध्यान लगाएर गर्छु, आत्मिक शक्ति। मानसिक शक्ति भनेको सङ्कल्प, मैले जे भने त्यो कुनै पनि हालतमा गरेरै छोड्छु,
मैले भनेको कुरा म पुरा गर्छु। मानसिक शक्ति, शारीरिक शक्ति भनेको बिहानको योगाभ्यास। बिहान हामी जस्तो गर्छौँ हाम्रो दिन पुरै त्यस्तै हुन्छ। त्यसरी हामीले 3 प्रकारको शक्तिलाई, आफैसँग भएको शक्तिलाई परिचालित गऱ्यौँ भने हाम्रा दुःख, तनाव, कष्ट, आलस्यता, अशान्ति, असफलता यस्ता कुराहरूको, यस्ता दुर्गुणहरूको कहिल्यै अनुहार पनि हेर्नु पर्दैन। जीवनमा शान्ति, प्रसन्नता, खुसियाली, सफलता, क्रियाशीलता आफै वृद्धि हुन्छ। आलस्यबाट मुक्त हुने तरिका यही नै हो। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।